तिमी हिँड्ने बाटोमा फुल रोपिदिन्छु तिमी भनेको त बढी फिल्मी भयो. वान ग्लास टी वान ग्लास बियर ओ माई डियर आइड ए भन कसको फोन आयो. हेलो अँ भन ओए ओए के भइरहेछ. भेट्न जाँदैछु यार म त. अलिक कुल भएर जा आज. अनि आज चाहिँ प्रपोज गरिदिएँ क्या त्यसलाई. मलाई मन पराउँथ्यो त्यही भएर त भेट्न बोलाइ कि हो नि. मलाई त सिरिङ्ग भइरहेछ यार ओए. अनि रोज किनिस् त. कहाँ यसै पैसा खर्च गर्छ भन्यो क्या यार. त्यो दाईको बिहामा त्यो गाडी सजाउनु ल्याएको गुलाबको फुल थियो त्यही धोइधाइ पारेर त्यही थिँदैछु यार. अनि रियल फुलको साटोमा प्लास्टिकको फुल किन लिएर आइदिएको भन्यो भने के भन्छस् त. साँच्चैको गुलाब दिए त ओइलै जाला प्रज्ञा. त्यसैले प्लास्टिकको गुलाब दिँदैछु. यो प्लास्टिकको गुलाब जस्तो मेरो माया पनि कहिले ओइलाउने छैन. सो स्विट भुवन, मैले पहिलाको जन्ममा हिरा दान गरेको थिएँ होला त्यही भएर अहिलेको जन्ममा तिमीलाई पाएँ. ल ल ल तँलाई धेरै धेरै शुभकामना. ओए ल ल यार ओए म पनि ठ्याक्क अब आइपुगेँ. ल बेलुका भेटौँला है त. हेलो अ म यहीँ छु यार. कहाँ छौ र तिमी? खै देखिन त. अब म यहाँ छु के. छी कस्तो घिनलाग्दो केटा. फोटोमा हेर्दा चाहिँ सलमान खान, रियलमा हेर्दा चाहिँ अनिल खान. भुवनजीलाई चाहिँ केटीले त्यसरी छि भनेर भागिसकेपछि उहाँ सेन्टी हुनुभयो र उहाँलाई अहिले ब्रोकन हार्ट सिन्ड्रोम देखा परेको छ र यस्तै यस्तै घटनाहरू चाहिँ उहाँको जीवनमा पहिला पनि घटिसकेको रहेछ. आई लभ यु उषा. साले दाइ सोचेर बोलेको त लाइन पो हान्दो रहेछ. त्यो केटीले छि भनेर भागिसकेपछि उहाँलाई छि आउने शब्दहरू जस्तै आछी, क्षितिज, छिमेकी जस्ता शब्द सुन्दाखेरि चाहिँ अट्याक आउने गर्छ र उहाँ रुन बर्बराउन थाल्नुहुन्छ. ओए कहाँ हो मुला क्षितिज? क्षितिज हेर्नुहोस् दुई चार दिन घरमा अट्याक आइसकेपछि चाहिँ घरमा फ्यामिली मेम्बरले दिमाग फुस्क्या झै मान्नु भएछ र उहाँलाई हामीले अहिले यस हस्पिटलमा इकोथेरापी गरिरहेका छौँ. हाम्रो साथीलाई सन्चो बनाउन के गर्नुपर्ने होला? अब उहाँलाई के मनपर्छ भन्ने कुरा त हजुरहरू साथीहरूलाई थाहा होला होइन. उहाँलाई मनपर्ने कुराहरू गर्नुहोस्, उहाँलाई खुसी बनाउनुहोस्. उहाँ आफै त्यो अवस्थाबाट बाहिर आउन नखोजेसम्म चाहिँ हामीले केही गर्न सकिँदैन. ए मैले बुझेँ मैले बुझेँ. त्यो थ्री डेटको राजुवालालाई जस्तो होइन. ओ भुवन सुन त, आशिषले त नयाँ गाडी किनेछ. अब हामी सब केटाहरू त पोखरा घुम्न जान लाग्यो. बिजुली जाने मौज गर्नुपर्छ रातिभरि. आशिषको नयाँ केटी साथीहरू पनि निस्किन्छन् रे. हिँड त पनि, यस्तो मौका बारम्बार कहाँ आउँछ. हिँड के त अब हिँड्न. डक्टर अब भुवनलाई नर्मल अवस्थामा ल्याउनलाई हामीले एउटा मात्रै काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई. के गर्न सकेला त हामीले? उसले तपाईँलाई मन पराउँछ जस्तो लाग्छ मलाई. हजुर नजिक हुँदाखेरि रियाक्ट गर्छ, हामीले गर्दाखेरि केही पनि हलचलै गर्दैन. अब मैले के गर्नु पर्ला त? हामीसँग एउटा प्लान छ. के हो डाक्टर नि, हाम्रोलाई पनि नाच देऊ न. किन रिसाएको?
मैं मनक बिरामी होनी हिड़ो तो भुवन बचाओ भुवन स्थल तल बचाओ जो अब ये बसि बचाओ तेरे बॉयफ्रेंड हो ओ भुवन मेरे बॉयफ्रेंड हो ये दादा उठ से दादा उठ से दादा उठ से ये